उमेर बढ्दै जाँदा कपाल सेतो हुनु सामान्य कुरा हो तर कम उमेरमै कपाल सेतो हुन थाल्दा भने समस्या हुन्छ उमेर बढ्दै जाँदा शरीरमा कपाललाई रङ दिने तत्त्व मेलानिनको उत्पादन सुस्त हुन्छ बुढीसकालसँगै शरीरमा मेलानिनको उत्पादनमा कमी आएपछि कपाल सेतो हुन थाल्छ तर कम उमेरमा कपाल सेतो हुँदै गएको छ भने शरीरमा आवश्यक पोषक तत्त्वको कमी भएको हुन सक्छ भनेर बुझ्नुपर्छ साथै सानै उमेरमा कपाल सेतो हुनु शरीरमा बिस्तारै केही रोग विकास भइरहेको सङ्केत पनि हुन सक्छ सानै उमेरमा कपाल फुल्ने कारण वंशाणुगत पनि हुन्छ वंशाणुगत रूपमा नै कपालमा रङ दिने तत्त्वमा कमी भएर सानै उमेरदेखि कपाल फुल्ने समस्या हुन्छ अहिले हाम्रो खानपानमा एकदमै परिवर्तन आएको छ घरमा पाइने ताजा खानेकुरा फलफुल तरकारीको साठो जङ्क फुड र प्याकेट फुडको सेवन बढेको छ जसले गर्दा हाम्रो शरीरले पर्याप्त मात्रामा भिटामिन र प्रोटिन पाएको हुँदैन र कपाल फुल्छ प्रोटिन भिटामिन र आइरनको कमीका कारण पनि कपाल फुल्ने समस्या हुन्छ धेरै अनुसन्धानले कम उमेरमा कपाल फुल्नुमा धुम्रपानको पनि सम्बन्ध रहेको पत्ता लगाएका छन् किनभने चट वा सुर्ती जन्ने पदार्थ सेवन गर्दा रक्त नदी साँगुरो हुन्छ र कपालको जरामा पर्याप्त रगत पुग्दैन यो पनि कम उमेरमा कपाल फुल्नुको कारण हो तनावले शरीरका साथै कपाललाई पनि नोक्सान पुर्याउँछ तनावको कारण मोलानोसाइडलाई नष्ट गर्ने खालको रसायन उत्पादन हुन्छ जसले गर्दा कपाल फुल्छ तनावको कारण निद्रा नलाग्ने चिन्ता लाग्ने भोक नलाग्ने उच्च रक्तचाप जस्ता समस्या पनि आउन सक्छन् धेरै अनुसन्धानमा यो देखियो कि जो व्यक्ति धेरै तनाव लिन्छ उसको कपाल समयभन्दा पहिले नै सेतो हुन थाल्छ अहिले कपाल कलर गर्ने र स्ट्रेट गर्नेको सङ्ख्या बढ्दो छ यसको कारण पनि कम उमेरमा कपाल फुल्ने समस्या देखा परेको छ कपालमा कलर र स्ट्रेट गरेका कारण कपालमा क्षति पनि पुग्न सक्छ शरीरलाई चाहिने रसायन जस्तो बायोटिन भिटामिन बी र अन्य रसायनको कमीले पनि कम उमेरमा कपाल फुल्न सक्छ विभिन्न रोगका कारण पनि कपाल फुल्ने समस्या भएको हुन सक्छ कुनै बच्चामा कुपोषण भएको छ भने त्यसले पनि कपाल फुल्ने समस्या हुन्छ यस्तै थाइराइड अटो रोग र दुबीका कारण पनि यो समस्या हुन सक्छ समय अगावै कपाल फुल्नबाट जोगाउने उपायहरू सन्तुलित र पोषणयुक्त खाना खाने खानामा प्रोटिन भिटामिन आइरन लगायतका तत्त्वहरू समावेश गर्ने विभिन्न भिटामिनका पूरक सेवन गर्ने नियमित योग तथा व्यायाम गर्ने नुम्रपान छार्ने तनाव नलिने प्रशस्त मात्रामा ताजा फलफुल र तरकारी खाने यसको उपचार कपाल फुल्ने समस्याको सम्पूर्ण उपचार त छैन तर तिस वर्षभन्दा कम उमेर भएका व्यक्तिमा यस्तो समस्या छ भने क्याल्सियम प्यान्टोथेनेट ट्याब्लेटको सेवन गर्न सकिन्छ चिकित्सकको सल्लाह अनुसार कपाल फुल्न कम गर्ने जेल र स्प्रे पनि प्रयोग गर्न सकिन्छ कपाल फुल्ने समस्याको सम्पूर्ण उपचार नभएकाले कपाल कलर गर्ने चलन पनि लामो समयदेखि चल्दै आएको छ तर एकदमै धेरै कपाल फुलेको छ भने यसका लागि विशेषज्ञ चिकित्सकको सल्लाह लिनुपर्छ